सम्माननीय सभामुख महोदयको अनुमतिले राष्ट्रिय ऋण उठाउने विधेयक 2077लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राष्ट्र ऋण उठाउने विधेयक 2077 बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त विधेयकमाथिको दफावार छलफल प्रारम्भ हुन्छ। उक्त विधेयकमाथि मान्य श्री प्रेम सुवाल र मान्य श्री मिनेन्द्र प्रसाद रिजालबाट 2वटा संशोधन प्राप्त हुन आएको बेहोरा समेत जानकारी गराउँछु। अब म संशोधनकर्ता मान्य श्री प्रेम सुवाललाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। सम्मान्य सभामुख महोदय, यो बाह्य ऋण लिनुहुन्न भन्ने हाम्रो मत भएकोले यसमा दफावार छलफलै आवश्यक छैन भनेर मैले मत दिएको हुँ भर्खरै। यो 14 खर्ब लिने कुरा छ। अब हुन त 8 सालदेखि नै ऋणमा लिँदै आएको हो, बजेट बन्दै आएको हो भन्ने अर्थमन्त्रीज्यूले भन्नुभयो। तर 8 सालको सरकार यो होइन। 8 सालपछि सरकार बनेका सरकारहरूको विरुद्ध सङ्घर्ष गरेर जेल भोगेर आएको सरकार हो। त्यसैले अब राणा शासनकै सिलसिला हो भनेर भन्ने हो भने त फेरि राणाका सन्तानहरू त हाम्रो पुस्तौनी भनेर आउने भयो नि। त्यसकारण यो जनताको हो दाबी गरेको हो भने, जनताको हो भनेर दाबी गर्ने हो भने त्यही ढङ्गको आउनु पर्यो। त्यसकारण यो सरकार यसअघिका सरकारले जस्तै नेपाली जनतालाई बाह्य ऋण बकाउने छैन भनेर यो दफामा लेख्नु पर्यो। संशोधन मैले दफा 2 को उपदफा 1 जोड्नुपर्छ भनेर लेखेको छु। र यो सरकारको ले देश र जनतामाथि भएको आर्थिक शोषणको विरोधमा नेपाली जनताले सङ्घर्ष गरेकोलाई बिर्सने छैन भनेर आउनु पर्यो नि। हिजो नेपाली जनताले गरेको सङ्घर्षलाई बिर्सने हो भने उही सरकारको सिलसिला हो भन्न मिल्छ? त्यसरी हो भने के अर्थ लाग्यो? यो सरकारको देश उपनिवेश हुने बाह्य ऋण लिने नीति नभएको। अब बाह्य ऋण हिजो राणाले पनि लिएको, पञ्चायतले पनि लिएको, अहिले पनि लिने भन्न मिलेन नि। त्यसकारण आफ्नो परिचय दिनु पर्यो सरकारले, हामी यस्तो हौँ है भनेर। उही सिलसिला हो भने हुन त अब अर्थमन्त्रीज्यू पञ्चायतदेखिको सायद कर्मचारी हुनुभयो होला होइन? त्यही सिलसिलाको भएर उहाँले भन्नुभएको पनि दाबी गर्नुभएको पनि हुन सक्छ यो। र आत्मनिर्भर अर्थतन्त्र विकास गर्ने नीति भएको भनेर सरकारले दाबी गर्नु पर्यो। यी विषय विदेशस्थित नेपाली राजदूतावास मार्फत अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिने, हामी बाह्य ऋण लिन्नौँ भनेर जानकारी दिने राजदूतावासहरूलाई भनेर त्यस्तो आँट गर्नुपर्छ सरकारले। त्यसपछि बहुदलीय व्यवस्था पुनर्स्थापना लगायत 30 वर्षको अवधिमा प्रत्येक नेपालीको टाउकोमा 44,000 भन्दा बढी ऋण भार पुगेको र त्यसको जिम्मेवार को हुन्? अब स्थानीय तहसम्म छलफल गर्ने।
अहिले 44,000 पुग्यो। कसले गर्दाखेरि यो पुग्यो? छलफल गर्नु परेन? अनि दोषीलाई सजाय दिनु पर्दैन? सरकारको काम के? जे भए पनि चुप लाएर राणाकै सिलसिला हो भनेर गर्ने हो भने यो मिल्दैन। र ठुला बैङ्क सञ्चालक, ठुला सेयर कारोबारी र ठुला उद्योगी व्यापारी नै ऋणको ब्याज घटाउनु पर्ने, ऋणको ब्याज घटाउन नहुने दुवै पक्ष उनीहरू हुन् अहिले। यसैलाई भन्छ कर्पोरेट अर्थतन्त्र भनेको यही हो, जनताको होइन यो। कर्पोरेट भनेको यही हो, जनतालाई त लेना न देना। ऋणको ब्याज घटे पनि केही मतलब छैन, ऋणको ब्याज बढे पनि मतलब छैन। कर्पोरेटबाट प्रभावित बजेट भनेको यही हो। अनि अर्को, साना किसानको तरकारी खेतमै फाल्नुपर्ने, किसानलाई आवश्यक भएको बेला कृषि मल कालो बजार र हाहाकार हुने, किसानले कृषि उत्पादनको मूल्य नपाउने, बिउ बिजन महँगोमा किन्नुपर्ने, नेपाली जनतालाई आफ्नो जन्मथलो कर्मथलो बनाउने वातावरण नहुने, शिक्षा स्वास्थ्य उपचार रोजगारीको निम्ति जसरी भए पनि काठमाडौँमा घर बनाउनु पर्ने, देशको अन्य जिल्लामा विकास नगरी खरबौँ रुपियाँको बाह्य ऋणको बजेट, काठमाडौँ बारा द्रुत मार्ग, काठमाडौँका उपसहरहरू, काठमाडौँका आकाशे मार्ग, फ्लाइङ ओभर, काठमाडौँमा मेलम्चीबाट खानेपानी ल्याउने लगायतमा खर्च गरी बाह्य ऋणको भार देशभरिका नेपाली जनताले बोक्नुपर्ने स्थिति अन्त्य गरिनेछ भनेर लेख्नु पर्यो नि दफामा। नत्र यो नयाँ सरकारै होइन त, त्यही 8 सालकै सरकारको सिलसिला हुने भयो। के काम नयाँ गर्ने त्यो आउनु पर्यो। त्यसकारण बाह्य ऋण लिनुहुन्न। अब यहाँ कुरो आएको छ अर्थशास्त्रको कुरा। अर्थशास्त्र दुई किसिमको छ। प्रजगो कोरियाको पनि एउटा अर्थशास्त्र छ, आफ्नै खुट्टामा उभिएर शत्रुलाई जवाफ दिन, सानो देश थोरै जनसङ्ख्या भएकोले हाइड्रोजन बम बनाउने। यहाँ सियो बन्दैन। खोइ कहिले सियो बनाउने भनेर हामीले सोधेका थियौँ मन्त्रीजीहरूलाई, बिस्तारै बन्छ अरे। कहिले बन्छ? सियो बनाउन नसक्नेहरू कतिपटक अर्थमन्त्री बन्ने, कतिपटक मन्त्री बन्ने, काम के हो? सियो त बनाएर देखाउनु पर्यो जनतालाई। त्यसपछि अर्को अर्थतन्त्र छ, दक्षिण कोरिया र जापान जस्तो अमेरिकी सेना 40-50 हजार राखेर ऋणमा विकास गर्ने, अनि अमेरिकी सेनालाई पल्टन खेलाएर बस्ने। त्यस्तो पनि अर्थतन्त्र छ। कुन चाहिँ अर्थतन्त्र अगाडि बढाउने हामीले? त्यसकारण शोषकको भुडी फुलाउने बढाउने बढाउनुको निम्ति ऋण लिने होइन। मागेर खाने जात भनेर नेपालीलाई हेला गरेको छ, माग्नेको के इज्जत भनेर हेला गरेको छ। ऋण पनि माग्ने हो, त्यसै आउँदैन। विदेशीलाई मालिक भन्नुपर्ने गोर्खा भर्ती केन्द्र त्यही होइन? विदेशीलाई मालिक भन्नुपर्ने होइन? खोइ खारेज गर्ने आँट। थगको घेरामा सरकार र सरकारी पार्टी भएकोले सरकारले शत्रु र मित्र चिन्न सकेन। कोभिड-19 सङ्क्रमण रोक्न क्वारेन्टाइन व्यवस्थित छैन, त्यसै कारण सङ्क्रमण समुदायमा फैलिँदैछ। PCR परीक्षण 40,000को सङ्कलन छ, भएको छैन परीक्षण। काठमाडौँमा आवत जावत बढेसँगै अब काठमाडौँ कोभिड-19 को सङ्क्रमण बढ्ने खतरा छ। यस्तो विषयमा ध्यान छैन सरकारको। अनि ऋणमा देशलाई उपनिवेश बनाउने यो मिल्दैन। त्यसैले यो विधेयक पुरा परिवर्तन गर्नुपर्छ। धन्यवाद। अब म संशोधनकर्ता माननीय श्री वीरेन्द्र प्रसाद रिजाललाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट। सम्माननीय सभामुख महोदय, अस्ति विचार गरियोस् भन्ने बेलामा मैले केही सिद्धान्त भनेको थिएँ, अहिले दोहोऱ्याउन चाहन्छु। सुरुमा हाम्रो डेट GDP रेसियो 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना हुँदाखेरि झन्डै 70% थियो। भूकम्पभन्दा अगाडि घटेर 25 भयो। भूकम्पको सक हामीले सह्यौँ। अहिले कोरोनाको सङ्क्रमण पछाडि पनि हाम्रो अर्थतन्त्रको त्यो रेजिलियन्सी बाँकी रहला कि अरू सबै कठिनाइ भए पनि डेटको चाहिँ भार त्यति नबढ्ला भन्ने आशा गर्ने ठाउँ अलिअलि छ। तर पनि चिन्ता गर्ने ठाउँ प्रिन्सिपल र इन्ट्रेस्टको किस्ता चाहिँ रेभिन्यूभन्दा 10% भन्दा नागिसक्यो। त्यसैले हामीले अब पनि हामीले ऋण उठाउने कुरामा, जमानत बस्ने कुरामा अघिल्लो वर्ष भनेका थियौँ सर्वसञ्चित कोषमा दाखिला हुने राजस्व बराबर होस् भनेर। योपालि क्राइसिस पनि भएको हुनाले यो वर्ष चाहिँ राजस्वको 110% सीमा तोकियोस् भनेर लेखेका छौँ। अब त्यसलाई, त्यसको सिद्धान्तलाई अस्वीकार अर्थमन्त्रीले गर्नुहोला जस्तो मलाई लाग्दैन। अघिको छलफलबाट पनि त्यो सन्दर्भ बनेकै देख्छु मैले। अर्थ मन्त्रालय एउटा आइभरी टावर नहोस् भन्ने हो। आइभरी टावर नहोस्, त्यहाँका विषयहरू आम रूपमा संसदमा छलफल गर्न सकिने, बुझ्न सकिने र आम जनताले पनि बुझ्न सक्ने विषय होस् र हुनुपर्छ भन्ने हो। मैले खालि यति एउटा कुरा गर्छु कि
ऋण लिने कुरामा के अरे ग्रेट डिप्रेसन पछाडि फ्र्याङ्कलिन डेलानो रुजवेल्टले केन्सन इकोनोमिक्सलाई मानेर धेरै रोजगारी सृजना गर्ने क्रममा चाँडै अमेरिका तङ्ग्रियो पनि राम्रो पोलिसीको कारणले मान्छेलाई काम भएन भने के गर्ने त भन्दाखेरि आधी मान्छेलाई खाल्डो खन्नलाई अनि आधीलाई खाल्टो पुर्नलाई लगाएर भए पनि रोजगारी सृजना गर्ने भनेर भने त्यसको मूल औचित्य के हो भन्दाखेरि लगानी गरेपछि लगानीको प्रतिफल बढी ल्याउन सकिने हो भने मुलुक यस्तो बनाउनु पर्यो कि ऋण खोज्दै जाने होइन कि ऋण दिन आउने लगानी गर्न आउने मान्छेहरू आउन् ऋण दिन आउने हुन् र तिनको ब्याज दर यस्तो होस् कि हामीले त्यसलाई प्रयोग गरेर हामीले त्यसलाई लगानी गरेर कमाउने भन्दा कम ब्याज दर उनले लिउन् जसले गर्दा उनको पैसालाई हामीले सदुपयोग गर्न सकौँ त्यो परिस्थिति निर्माण गर्ने भने हो मैले बुझेको अर्थतन्त्र र ऋणको विज्ञान त्यही हो अमेरिकाको कुरा गर्ने भने अहिले उनको आफ्नो जिडिपी भन्दा पनि धेरै छ ऋण तर यसकारण छ कि ट्रेड डेफिसिट रन गर्छ यसकारण छ कि सबैलाई अमेरिकन डलरमा आफ्नो सञ्चित राख्नलाई प्रतिस्पर्धा छ त्यो अमेरिकन डलरमा सञ्चित राख्ने प्रतिस्पर्धा रहँदासम्म अमेरिकाले ट्रेड डेफिसिट हरेक वर्ष के अरे रन गर्न सक्छ र त्यहाँ अमेरिकामा लगानी गर्नेको अहिलेसम्म कमी भएको छैन त्यसैले त्यो सम्भव भएको छ त्यति मात्रै होइन दुनियाँ न्युयोर्कमा वाल स्ट्रिट जहाँ स्टक एक्सचेन्ज छ त्योभन्दा अलिकति परतिर मात्रै अन्डरग्राउन्ड 4-5 तला भएको घरमा सुन छ सुनको सञ्चित छ त्यो सुन अमेरिकाको आफ्नो सुन चाहिँ त्यहाँ 10-15% पनि छैन त्यो न्युयोर्कमा उसको सुन अरू ठाउँमा राखेको छ त्यहाँ अरू नै विदेशका मुलुकहरूको सुन त्यहाँ लगेर राखेको छ यसकारण राखेको छ कि त्यहाँ राखेको सुन सुरक्षित हुन्छ भनेर हामीले अर्थतन्त्रलाई त्यति बलियो बनाउन सक्यौँ हामीले पुँजीगत खर्च गर्न सक्ने भयौँ हामीले राम्रो ठाउँमा काम गर्न सक्ने भयौँ भने ऋणले चिन्ता हुने थिएन तर त्यो नभने अवस्था बन्यो भन्ने चिन्ता हो चालु खर्च यसरी बढिरहेको छ यिनी मैले सुरुमा पनि उदाहरण दिएँ चालु खर्च योपालि झन् बढ्दै गइरहेछ यो क्रमबाट चालु खर्च बढ्यो र हामीले ऋणको सीमालाई नतोकिकन चालु खर्च बढाउँदै लिएर जाने भने भोलि हामीका कोही पनि आएर ऋण दिन तयार हुँदैन त्यसैले अहिले वैदेशिक ऋण उठाउने कुरा झन् कठिनाइपूर्ण हुँदै गएको छ आन्तरिक ऋण उठाउनलाई पनि सीमाहरूलाई हामीले बुझ्दै जानुपर्छ त्यसैले एउटा सीमा बुझेनौँ र उठाउन सकिन्छ हामीसँग स्पेस छ जहाँ खर्च गरे पनि हुन्छ प्रतिफल कम आउने ठाउँमा भए पनि ब्याज बढी लाग्ने प्रतिफल कम आउने ठाउँमा भए पनि खर्च गर्नुपर्छ भने त्यस्तो सिद्धान्त बोकेर हिँड्यौँ भने मुलुक कठिनाइमा पर्छ अघि नै पनि माननीय अर्थमन्त्रीले पनि स्वीकार गर्नुभयो कि हामी तल प्रदेश र स्थानीय तल भनिरहेछौँ त्यस्तै कुरा हो उहाँले भने पनि भनेर मैले अहिले पनि अनुरोध गर्दछु त्यो कुरालाई अझ गहिराई साथै हामीले लियौँ कि अब अहिले एउटा मात्रै सरकार छैन धेरै अर्थमन्त्रीहरूलाई अनि काठमाडौँको सिंहदरबारमा बसेको अर्थ मन्त्रालयले के लाग्छ भन्दाखेरि एउटा मात्रै सरकार छ भनेर आफ्नो सरकार आफ्नो अर्थ मन्त्रालय त्यहाँको आइभरी टावर चाहिँ जसरी चलाए पनि हुन्छ किनभने हामी सबैभन्दा जान्ने सुन्ने छौँ भनेर तर त्योभन्दा तल चाहिँ स्ट्यान्डर्डहरू चाहिन्छ भन्ने छ त्यो होइन स्ट्यान्डर्ड तल चाहिन्छ भने माथि पनि चाहिन्छ आजको दिनमा एउटा मात्रै सरकार छैन 7वटा प्रदेशमा सरकार छ 753वटा गाउँपालिका र नगरपालिकामा सरकार छ यसरी 761वटा सरकार छ हाम्रो संहितालाई अझ बलियो मजबुत र नेपाली जनताका लागि काम लाग्ने बनाउँदै जाने हो भने 6743वटा वार्डका सरकारलाई पनि हामीले अझ ताकतवर बनाउँदै जानुपर्छ तल हामीले मापदण्ड बनाउने भने माथि पनि मापदण्ड बन्नुपर्छ त्यो मापदण्डभन्दा बाहिर अर्थ मन्त्रालय हिँड्न पाउँदैन त्यो मापदण्डभन्दा बाहिर सरकार हिँड्नु हुँदैन त्यसै कुरालाई ध्यानमा राखेर हामीले यो संशोधन प्रस्तावित गरे हो यो संशोधनले सरकारलाई आफ्ना सीमाहरू स्वीकार गर्नलाई यो संशोधनले सरकारलाई फजुल खर्च नगर्नका लागि यो संशोधनले सरकारलाई सीमामा बसेर पुँजीगत खर्च बढाउने कामका लागि अर्थतन्त्रलाई तङ्ग्राउनलाई अर्थतन्त्रलाई अगाडि बढाउनका लागि मद्दत गर्नका लागि एउटा आधार प्रदान गर्दछ भनेर यो संशोधन प्रस्तावित गरे हो त्यसैले म आग्रह गर्न चाहन्छु माननीय अर्थमन्त्रीजी यो संशोधनको मेरिटलाई हेर्नुहोस् र यो मेरिटबाट काम गरौँ यो मेरिटलाई हेरेर काम गऱ्यौँ भने हामी सबैले देशका लागि देशको उन्नतिका लागि विकासका लागि सहयोग पुर्याउन सक्छौँ चाहे सत्तामा हौँ चाहे प्रतिपक्ष हौँ त्यही ध्यानमा राखेर संशोधन प्रस्तावित गरेको हुँ धन्यवाद माननीय सदस्यहरू उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका कर्मचारीलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु उक्त छलफलमा बोल्नु चाहनुहुने मान्य सदस्यहरूको लागि 3 मिनेटको समय निर्धारण गरेको छु निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राखिसक्नु पर्नेछ सर्वप्रथम मान्य श्री दिव्यमणि राज भण्डारी सम्मान्य सभामुख महोदय यो वर्षौं नि हामीले बजेटको छलफल गर्दाखेरि यो ऋण तथा जमानत विधेयकको बारेमा
कुरा हुन्छ। सधैँ भनिन्छ यो प्रोभिजनसम्म मात्रै हो, एउटा सीमा हामीले खोज्छौँ र त्यो सीमा जति हुन्छ सबै प्रयोग हुनु नसक्नु पनि सक्छ। र अर्को चिज के भनिएको हुन्छ भनेदेखि चाहिँ हामी पहिला सुरु जब यो विधेयक आउँदाखेरि केही वर्षको ग्यापमा आउने गर्ने हुन्थ्यो, तर अहिले एभ्री इयर आइरहेको छ। अब एउटा कुरा के देखिन्छ भनेदेखि यस वर्षको हिसाब दिँदाखेरि करिब 3 महिना अगाडिसम्म 11 खर्ब 32 अर्ब प्रयोग भइसकेको भन्ने देखिएको छ। एकातिर यति थुप्रो चाहिँ हाम्रो चाहिँ ऋण लिने र जमानत दिने कुरा भइरहेको छ भने अर्कोतिर उत्पादनतिर के भइरहेको छ, पूर्वाधार विकासमा के भइरहेको छ, चालु खर्चमै बेसी खर्च भइरहेको छ। गर्दाखेरि हामी कुन ब्यालेन्समा छौँ, कुन अवस्थामा छौँ? र अहिलेको बजेटको प्रोभिजन पुरानो भन्दा कम छ भनिसकेपछि डेफिनेटली चाहिँ हाम्रो पुँजीगत खर्च पनि कम हुँदै जानेछ। भनेपछि के को निम्ति हामीलाई यत्रो थुप्रो जमानत र ऋणको आवश्यकता भयो? यसमा धेरै इन्टरनेसनल ट्रान्ज्याक्सन्सहरू, इन्टरनेसनल लोनहरूको कुरा पनि हुन्छ। आज हामी आफ्नो जनतालाई आवश्यकता भएको पिसिआर किट त हामी इन्टरनेसनल मार्केटबाट किन्नु सक्ने क्षमता छैन, त्यो आएर व्यवस्थापन गर्न सक्ने पनि व्यवस्था छैन र जनतालाई त्रासमा राखेर हामीले चाहिँ कोभिडको सङ्क्रमण बढाइराखिरहेको यो सरकारको रूप हेर्दाखेरि भोलि यो ऋण मात्र बढाइराख्दाखेरि जनताको भार कति बढाइराख्छ? त्यसैले यस पटकको निम्ति मलाई के लाग्छ भनेदेखि यो ऋण तथा जमानत चाहिँ हामीले 12 खर्बबाट 14 खर्ब बढाउन जरुरी छैन। पुराना हामीले विकासको कुराहरू हेर्दा र अहिले कतिपय विकास मन्त्रालयहरूको हेर्दाखेरि पनि बजेटहरू घटिरहेको छ। त्यही नै चाहियो। अहिले हामीले जति कतै बाइल्याट्रल कुराहरूमा हुन्छ, कति मल्टिल्याट्रल कुरा हुन्छ, सबैतिर हेर्दाखेरि अहिले संसारको परिस्थिति हेर्दाखेरि पनि आउँदो आर्थिक वर्षमा कति पैसा आउन सक्ने सम्भावना देख्छ। आन्तरिक ऋणको कुरा गर्दा हाम्रो पुरानो समस्या, एउटा धेरै पुरानो समस्या म्याग्नेटाइज प्रोजेक्टको होला, रिसेन्टली देखेको प्रोजेक्टको व्यवस्थापनले गर्दाखेरि हुन नसकेको चाहिँ नेपाल वायु सेवा निगमको निम्ति जुन जमानत बस्यो त्यसले गर्दा सरकारलाई कति अप्ठ्यारो परिरहेको छ। हुन त पुरानो सरकार हुन्छ, तर त्यो सल्टाउनु पर्ने यो सरकारको पनि हुनसक्छ। तसर्थ मेरो अनुरोध यस आउँदो वर्षको लागि चाहिँ 2 खर्ब फेरि बढ्ने नगरिकन साविक रूपमा 12 खर्ब राख्नु अनुरोध गर्दछु। धन्यवाद। मान्य श्री भरत कुमार शाह र यसपछि मान्य श्री शेरबहादुर तामाङ। सम्मान्य सभामुख महोदय, ऋण तथा जमानतको कुरा सम्बन्धमा अस्ति पनि सैद्धान्तिक कुरा पनि केही हामीले छलफल गरेका थियौँ र अर्थमन्त्रीजीले केही स्पष्ट जवाफ नदिनु भएको हुनाले त्यही कुरा फेरि म उठाउँछु। जमानतको जहाँसम्म ऋणको फेरि अहिले कुरा गरौँ, जमानतको कुरा गर्दाखेरि हाम्रो महालेखा परीक्षकले प्रत्येक साल आफ्नो प्रतिवेदन भन्छ नेपाल सरकार अझसम्म कति जमानत बसेको छ त्यसको कागजपत्र रिकर्ड कहीँ छैन भन्छ। त्यो नेपाल सरकार अर्थ मन्त्रालय आफ्नो रिकर्ड आफू जमानत बसेको आजसम्म रिकर्ड राख्नुपर्ने कि नराख्नुपर्ने, त्यसको स्पष्ट जवाब चाहिन्छ। दोस्रो कुरा, यो ऋण लिने भन्ने कुरामा हाम्रो अहिलेसम्म यो ऋण जमानत भनेको यो बाह्य ऋण हो, यो बाह्य ऋण हो। बाह्य ऋण हामीहरूको अहिले वैदेशिक ऋण 7 खर्ब 3 अर्ब 97 करोड 35 लाख 92,479 रुपियाँ आजको दिनसम्म यति छ हाम्रो बाह्य ऋण। र हाम्रो 7 खर्ब 3 अर्ब मात्र बाह्य ऋण छ र पोहोर साल नै हाम्रो के थियो भने जमानतमा कति थियो भने 12 खर्ब थियो। 12 खर्ब पुग्नलाई पनि यस साल हामीले कति व्यवस्था गरेका छौँ, 2 खर्ब 79 अर्ब। त्यो 3 खर्ब भन्दाखेरि 7 10 अर्ब खर्ब त भयो। 10 खर्बमा त्यो 12 खर्बले नै पुग्ने थियो, किन यो अन्धाधुन्दा 14 खर्ब गर्नु परेको? हाम्रो अर्थ मन्त्रालय हिसाब किताब पनि त हुन्छ होला। ल 12 खर्ब थियो, यस साल 14 खर्ब गरिदिउँ भनेर अन्धाधुन्दा त हुनु भएन नि त।
किन उनीहरूले अलिकति हिसाब गरेको भए त जति हामी यो 2 खर्ब 79 अर्ब पनि यसलाई लिन सक्दैनौँ। यसको आधा पनि उठ्छ कि उठ्दैन शङ्का छ ऋण। त्यसमा पनि फेरि बढाएर 14 खर्ब गर्नु यो के मतलब यो यसरी अन्धाधुन्दा गएर जानु हामी हुँदैन। किनभने हामी एउटा अनुशासित तरिकाले कति चाहिने हो यो पार्लियामेन्टमा त्यही पेस गर्नुपर्छ। पार्लियामेन्टले पनि चाहिने जति हो त्यति नै पेस गर्नुपर्छ। जति पनि अङ्क ल्याइदियो हामीले पार्लियामेन्टले छाप लगाउने कुरो त्यति राम्रो कुरो होइन। त्यसकारण यसमा अर्थ मन्त्रालयले आइन्दा विचार गरोस्, आफूलाई कति चाहिने हो कति उठाउन सक्ने हो त्यतिको कुरा मात्रै गरोस्। होइन भने अहिले 14 खर्ब यसरी जस प्रकारले ल्यायो भन्ने कुराहरू यसमा धेरै हामी यो बाह्य ऋण लिनुहुन्न भन्ने पनि छैनौँ। बाह्य ऋण अब लिएर ठुल्ठुला पुँजीगत निर्माण होलान्, एयरपोर्ट होलान्, बाटो बन्लान्, पावर हाउसहरू बन्लान्, यो राम्रै कुरा हो, हामी यसको विरोधमा छैनौँ, यो छैनौँ। तर त्यो बाह्य ऋण लिने आफ्नो क्यापेसिटी भन्दा पनि अन्धाधुन्दा बढाएर किन ल्याइयो त्यतिमा हाम्रो अब्जेक्सन हो। यो कुरामा एउटा पहिलो कुरा। र अर्को कुरा अब हाम्रो डाक्टर साहबले पनि किन्सेन इकोनोमिक्सको कुरा गर्नुभयो, सबै कुरा हो। त्यो सर्ट टर्म इकोनोमिक्सको विशेष गरेर किन्सेन इकोनोमिक्स सर्ट टर्म हो। आजको अवस्थामा के अरे यो कोभिड-19 को अवस्थामा त्यो उपयोगी हुनसक्छ। र हामीले किनभने अहिले धेरै राहतका कुराहरू र धेरै रोजगारका कुराहरू र धेरै गर्नु छ हामीलाई र ती कुराहरूलाई उपयोग हुनसक्छ। त्यसकारण मैले अब धेरै भन्नुभन्दा पनि सकेँ मैले डाक्टर मिनेन्द्र रिजालले जुन प्रस्ताव ल्याउनु भएको छ त्यसलाई म समर्थन गर्न चाहन्छु। र अन्तमा एउटै कुरा भन्न चाहन्छु, अर्थ मन्त्रालयले कुनै पनि कुरा आफ्नो के अरे हिसाब किताब गरेर ल्याओस्, यसरी अन्धाधुन्दा नल्याओस्, यही मेरो भनाइ छ। धन्यवाद। मान्य श्री शेरबहादुर तामाङ। सम्माननीय सभामुख महोदय, यो अलिकति यहाँ प्रस्तुतकर्ता संशोधनकर्ता यो सबै हेर्दाखेरि कुनै बेला यो ऐनै आएको थिएन कि भन्ने जस्तो पनि देख्यौँ। तर त्यस्तो होइन। ऐन आउँदाखेरि आज सत्तापक्ष भएर बसिरहेकाहरूले कुनै बेला यसै ढङ्गले आज प्रतिपक्षहरूले बोलिरहेको भाषा हामीले बोल्थ्यौँ र आज प्रतिपक्षले जुन भाषा बोलिरहेको थियो कुनै बेला सत्तापक्षले बोलिरहेको, कुनै बेला सत्तापक्षले बोलेको भाषा प्रतिपक्षले आज बोलिरहेको छ। त्यसैले हिजो थिएन र लिन त लिइरहेकै थियो र लिने बेलामा किन यति धेरै ल्याउँ भनेर हामी पनि बोल्दैथ्यौँ कुनै बेला। त्यसो भएको कारणले कुरा यसमा होइन, कुरा यो किन धेरै लियो किन लिएन, किन लिनु नपर्ने पर्ने नपर्ने यो कोणबाट बहस नगरौँ। बहस कुनबाट हो भने वास्तवमा हामीले आन्तरिक रूपमा अघि नै अर्थमन्त्रीज्यूले स्वीकार्नुभयो, आन्तरिक रूपमा हाम्रो उत्पादन किन नबढाउने त्योतर्फ किन सोचेनौँ हामीले। कुरा यहाँनिर हो बहसको। अब ऋण त लियौँ, लिएर अब ऋण किन लिने भन्दाखेरि त राजस्व उठ्दै गर्दा ढिला हुने भएको हुनाले सुरुमा योजना सम्पन्न गर्न, योजना सुरुवात गर्नलाई गाह्रो हुने भएर लिए राम्रो हुन्थ्यो होला। तर हामीले साधारण खर्चै धान्न नसक्ने गरी अब ऋण लिइरहेका छौँ। त्यसैले ऋणको कुरामा यो कतिपय खेलाँची नगरौँ, यसको अङ्कको खेलमा नजाउँ। किनभने 279 अर्ब राख्दाखेरि 3 भन्दा त 279 अलिक सानै हो, त्यसले सानो आँखा पर्छ होला। त्यसैले 279 भनेर चाहिँ वैदेशिक ऋण किन लेख्या होला, त्यो त अङ्कमै लेख्या हो नि। त्यस भएको कारणले यति मात्र राख्दाखेरि अङ्क सानो देखिन्छ होला भनेर राखे जस्तो लाग्छ। त्यसैले यस्तो कुरामा खेलाँची नगरौँ कि हामीले आन्तरिक रूपमा आफ्नो उत्पादन नबढाइकन आफ्नो उत्पादन बढाउने योजना के ल्यायौँ। हामीले विगतदेखि सरकार बनायौँ, बहुदल पछाडि पनि धेरै सरकार बनायौँ, धेरै मन्त्रीहरू प्रधानमन्त्रीहरू भए, तर राष्ट्रमा उत्पादन वृद्धिको किन सोचेनौँ र हामीले उत्पादन वृद्धि सोच्यौँ र हामीले अघि नै अर्थमन्त्रीज्यूले भन्नुभयो जस्तै आन्तरिक उत्पादन गृहस्थ उत्पादन हामीले बढायौँ र त्यहीँबाट हामीले राजस्व उठाउन थाल्यौँ, हामीले त्यहीँबाट ट्याक्स उठाउन थाल्यौँ भने यस्ता कुनै पनि ऋण चाहिँदैन। र त्यस्तो कतिपय योजनाहरू हामीसँग छ, हामीले यही संसदमा बहस गर्नुपर्ने हुन्छ कि वास्तवमा हामीलाई भएको यो 12-13 खर्बको ऋण हामी एकै वर्षमा सबै तिर्न सक्छौँ, तर हामी तिर्नेतर्फ होइन लिनेतर्फ बढी होडबाजी गरिरहेका छौँ। कति लिन सक्छौँ, किन लिन्छौँ, त्यसको पनि कुनै हिसाब छैन। त्यसैले कतिपय कुराहरू ऋणको बारेमा यो संसदमा वास्तवमा सरकारले एउटा श्वेतपत्र जारी गर्नु जरुरी छ र आजसम्म कति ऋण छ र त्यो ऋण
कुन कुन ठाउँमा कसरी छ, कुन देशबाट कसरी लिएको छ, कुन अन्तर्राष्ट्रिय संस्थाबाट कसरी लिएको छ र कति तिरिएको छ, हाम्रो तिर्ने दर के छ भन्ने कुराको बारेमा प्रष्ट भएर जानु जरुरी छ। त्यति भए मात्रै हामीले वास्तवमा अर्थतन्त्रलाई सही वास्तविक अर्थतन्त्रको जगमा हामी टेकेर आगामी दिनको प्लानिङ गर्न सक्छौँ। नत्र भने यो सोइलिङ अर्थतन्त्र फुलेको हामी चाहिँ बनाएर अनि त्यो सो गरेर जाने कुराले हाम्रा विकासको गतिविधि पनि विगतदेखि पनि त्यही हो, अहिले पनि त्यही हुन्छ, भविष्य पनि त्यही हुनेछ। त्यसैले यस्तो कुरालाई अलिक गम्भीर ढङ्गले बहस गरेर जानु जरुरी छ। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथि आफ्नो धारणाहरू राख्नुहुने मान्य सदस्यज्यूहरूलाई धन्यवाद। साल बसाली नै जस्तो भइसके हाम्रा यी तर्क वितर्कहरू। यो विधिमा सुधार गर्नुपर्छ भन्ने कुरा ठिक हो, सुधार गर्दै जाने कुरा हो। तर हामीले जे गरिरहेका छौँ विकल्प पनि जसरी केही अर्ब रुपियाँ थपेर केही खर्ब रुपियाँ थपेर ल्याउने विधि हामीले धेरै पहिलेदेखि गरेका छौँ। कुल गाँस्ता उत्पादनको 100%, 110% या 120% भन्ने कुरा पनि त्यति नै तदर्थ हुन्छन्। हामी कुनै अर्को बाटो खोज्नुपर्छ जुन बाटोबाट अझ बढी वस्तुगत हुन्छ, यो सैद्धान्तिक छलफलको विषय हो। तर एउटा कुरा मैले सामान्य सभामुखज्यू मार्फत मान्य सदस्यज्यूहरूसँग के राख्न चाहेँ भने विदेशी ऋण चाहिँ अधिकांशत अहिले बजेट सपोर्टका केही कार्यक्रम बाहेक परियोजनासँग सम्बन्धित हुन्छन्। त्यो परियोजनाको कुन वर्षमा कति काम सम्पन्न गर्न सकिन्छ भनेर त्यो वर्ष सम्पन्न हुने कामको अंश मात्रै यो बजेटमा राखिन्छ। त्यसरी राखिदिँदाखेरि अङ्क कहिले कुनै अङ्कमा पुग्छ, कहिले कुनै अङ्कमा पुग्छ। अहिले नेपाल सरकारले लिएको बाह्य ऋणको सबै अंश हामीले बजेटमा राख्न सक्दैनौँ, किनभने त्यो 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्मका आयोजनाहरूको लागि विनियोजन भएको र चाहिँ कमिटेड रिसोर्स छ। तर हामीले आगामी वर्ष यति मात्रै खर्च गर्न सक्छौँ, त्यसकारण यति मात्रै राखौँ बजेटमा भनेर हामीले परियोजना चक्र, परियोजना साइकलको आधारबाट सरकारको खर्च गर्ने क्षमता र त्यो परियोजनामा चाहिँ विनियोजित भएको अथवा चाहिँ दात्री निकायले प्रतिबद्ध गरेको र सम्झौता भएको रकमको अङ्क हो यो। यसरी चाहिँ बाह्य ऋण 279 अर्बको कुरा त्यसरी आएको हो। त्यसो हुनाले यो हचुवाको भरमा छैन, बरु बजेट सहयोग अन्तर्गत आउने रकमलाई हामीले उपयुक्त ढङ्गले विनियोजन गरेनौँ भने सरकारले फेरि त्यसको जवाफदेहिता राख्नुपर्ने हुन्छ। अहिलेको आर्थिक कार्यविधि र वित्त उत्तरदायित्व ऐनमा फेरि पनि दोहोऱ्याउँछु, त्यसले केही कुरा सरकारलाई जवाफदेही जिम्मेवार बनाएको छ। त्रिवर्षीय खर्च योजनाले पनि हामीलाई जवाफदेही बनाएको छ र हाम्रा राष्ट्रिय प्राथमिकताहरू यी हुन् भन्ने हाम्रा सबै कुराहरूले सरकारको खर्च यहाँ हुन्छ राष्ट्रिय प्राथमिकतामा भन्ने आधारमा दात्री निकायहरूले ऋण दिने हुन्। त्यो ऋणलाई हामीले यहाँ विनियोजन गर्ने हो र त्यो अङ्क यहाँ आउँछ। त्यसो गरिरहँदा अहिलेसम्म हामीलाई करिब 7 खर्बको चाहिँ ऋण छ। चालु वर्षको अन्त्यसम्म हामी कति ऋण परिचालन गर्न सक्छौँ, त्यो अङ्कले त्यो रकम अलिकति बढ्ला। आगामी आर्थिक वर्षमा 3 खर्ब लगभगको दायित्व हाम्रो चाहिँ थपिन सक्छ र अहिले भएका हाम्रा कतिपय खर्चको पनि भुक्तानीहरू बढ्दै जाने हुनाले ऋणको एकुमुलेसन हुन सक्छ। अहिले खर्च भयो तर भुक्तानी अर्को वर्ष भयो भने पनि रिइम्बर्समेन्ट भएर आउने रकमहरू पनि 40-50 अर्ब वर्षको हुन्छ, त्यो पनि फेरि ऋणमा काउन्ट हुन्छ। त्यसो हुनाले त्यो सबैलाई हेरेर यो 14 खर्ब प्रस्ताव गरिएको हो। अब एउटा विषय यहाँ उठेको छ, त्यो के हो भने धेरै पुरानो 8 सालदेखिको बजेटको
माननीय सदस्यज्यूलाई सम्मान्य सभामुखज्यू मार्फत के अनुरोध गर्न चाहन्छु भने मुलुकले लिएको ऋण पञ्चायत कालमा होस्, बहुदल कालमा होस्, गणतन्त्रमा होस्, त्यो सोभरेन डेट हो, त्यो तिर्नुपर्छ। त्यो ऋण तिर्ने दायित्वको मैले कुरा गरे हो। यहाँ मैले कुनै प्रणाली, तन्त्र या राजनीतिक विधि प्रक्रियाको कुरा गरिरहेको छैन। यो कुरा चाहिँ मैले स्पष्ट गर्न चाहेँ। त्यसपछि अर्को एउटा विषय पनि मैले यहाँ स्पष्ट गर्न चाहेँ। अलिकति महालेखा परीक्षकले सरकारबाट जमानतको विवरण पाउन सकेन भन्ने महालेखा परीक्षकको कैफियत अथवा सुझाव टिप्पणी छ भनेर माननीय सदस्यज्यू एकजनाले भन्नुभयो। नेपाल सरकारले जमानत बस्ने कुरा ऋण तथा जमानत ऐन अन्तर्गत लिएको जमानत भनेको नेपाल वायु सेवा निगमको जति मलाई लाग्छ त्यो 24 करोड कति रकम छ, 24 अर्ब हो क्या र, त्यही रकम मात्रै हो। त्यो बाहेक अरू काहीँ हामी सरकारले जमानत बस्नु परेको रकम एनएससीको जहाज खरिद गर्दाको बेलाकोमा बसेको बाहेक बस्नु परेको छैन। त्यो विवरण हामीले महालेखा परीक्षकलाई उपलब्ध गराउँछौँ। आन्तरिक रूपमा सरकार जमानत बसेर कुनै संस्थानलाई ऋण दिलाएको स्थिति अहिले छैन। सरकारले ऋण लिन्छ तर ऋणै लगानी गर्छ, त्यसरी अघि बढिरहेछ। बरु अब एउटा नयाँ प्रक्रिया सुरु भएको छ, जुन मैले बजेटको वक्तव्यमा पनि भनेको थिएँ कि अब हाम्रा केही संस्थानहरू, केही सार्वजनिक निकायहरू पनि आफ्नो जमानतमा ऋण परिचालन गर्न सक्ने, कर्पोरेट ग्यारेन्टीमा राख्न सक्ने भएका छन्। त्यसको विषयमा हामीले फेरि स्पष्ट चाहिँ लेखा र त्यसको दायित्व लेखाङ्कन गरेर जानुपर्ने हुन्छ। हाम्रा मातहतका संस्थाहरूको ग्यारेन्टी पनि अल्टिमेटली फेरि सरकारमा आउन सक्छ, तर त्यसको थालनी नै हुन बाँकी छ। यो प्रस्तावित मात्रै विषय रहेको छ। त्यसो हुनाले अहिले हामी सरकारको ऋण कति छ र जमानत बसेको रकम कति छ भन्नेमा जमानतमा कुनै समस्या होइन, बरु ऋणको विषयमा हाम्रो कहिलेकाहीँ नेपाल राष्ट्र ब्याङ्क र महालेखा नियन्त्रक कार्यालयको बिचमा केही समस्याहरू चाहिँ हुन्छन्। बरु ती भनेका चाहिँ प्रचलित विनिमय दरमा त्यो ऋणलाई लेखाङ्कन गर्ने एउटा विधि र जुन दिन ऋण आयो त्यही विनिमय दरमा लेखाङ्कन गर्ने अर्को विधिको कारणले पनि कहिलेकाहीँ कुन विनिमय दरमा त्यो ऋणको लेखाङ्कन भएको हो त्यसले अङ्कहरूमा तलमाथि पार्ने गरेको छ। त्यसलाई हामीले मिलाएर हाम्रो ऋण यति हो भन्दाखेरि त्यो विधिसम्मत गर्नुपर्ने कुराहरू, सामान्य हिसाब मिलाउनु पर्ने कुराहरू मात्रै छन्। त्यो बाहेक सरकारको कुन स्रोतबाट कति वैदेशिक ऋण ल्यायो भन्ने कुरा त संसदमा टेबल भएको, छलफल भएको प्रस्तावित स्रोत पुस्तिकाबाट पनि कुन कुन वैदेशिक स्रोतबाट के कस्तो सहयोग आउने, त्यसमा प्राविधिकदेखि चाहिँ ऋण सहयोग र अनुदान सहयोगका कुराहरू पनि हुन्छन्। त्यसो हुनाले मलाई लाग्छ हाम्रो यो यति पारदर्शी यो चाहिँ सार्वजनिक वित्त व्यवस्थापन छ, त्यसलाई अन्तर्राष्ट्रिय समुदायले पनि विश्वास गरेको छ र त्यसैको आधारबाट हामीले बजेट सहायता प्राप्त गरिरहेका छौँ। यसलाई अझ सुधार गर्दै जानुपर्छ, तर यसमा हामीले अहिले शङ्का नगरौँ। र यो 14 खर्ब जुन भनिएको छ यो प्रस्तावित हो, माथिल्लो सीमा हो। फेरि पनि म दोहोऱ्याउँछु, त्यो माथिल्लो सीमामा पुग्नु नपर्ला, तर कुनै अवस्थामा हामीले त्यो सीमाको नजिक पुग्नुपर्ने, अहिलेको 12 खर्बको नजिकै पुग्ने स्थिति भयो भने फेरि हामी त्यसलाई 12 खर्ब 1 अर्ब हुनको लागि पनि त त्यो सीमा त सरकारले नाग्छ। त्यो उल्लङ्घन नभएको स्थिति नहोस् भन्नको लागि नै यो सीमा माग गरेको हो। तर खर्च हुने रकम भनेको हामीले बजेटमा जे प्रस्ताव गरेका छौँ त्यही नै रकम हो र चालु वर्षको भुक्तानी भएर आउने, दात्री निकायहरूबाट भुक्तानी भएर आउने ऋणको भुक्तानी अथवा रिएम्बर्समेन्ट को चाहिँ रकम हो। त्यसकारणले माननीय सदस्यज्यूहरू जसले संशोधन प्रस्ताव राख्नुभएको छ त्यसलाई फिर्ता गरिदिनु हुन समेत अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। मान्य सदस्यहरू, ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथिको दफावार छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य श्री प्रेम सुवाललाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्मान्य सभामुख महोदय, राणा पञ्चायत र त्यसपछिका सरकारहरूले विदेशी एजेन्ट बन्ने हिसाबले अथवा त्यो सरकारलाई विदेशी एजेन्ट बनाएर जनतालाई दमन गर्ने र देशलाई नवोपनिवेश बनाउन दिइएको र लिइएको ऋणलाई जनताको नयाँ सरकारले तिर्दैन। राणाहरूले मोजमजा गरेको हामीले किन तिर्ने? राणाहरू सब भागेर इन्डियामा बसेको छ महलमा। त्यसकारण यो पञ्चायतको पनि त्यही हुन्छ, पञ्चायत पछिका सरकारको पनि लेखाजोखा त्यही हुन्छ। र यसकारण कुन सरकारले कति ऋण लिए त्यसको छानबिन गर्नको निम्ति एउटा संसदीय छानबिन समिति गठन गर्नु आवश्यक छ र त्यो कहाँ उपयोग भयो, कहाँ दुरुपयोग गर्यो भने थाहा हुन्छ। त्यसकारण मैले यो बाह्य ऋणलाई खारेजै गर्नुपर्छ भनेर जुन यहाँ संशोधन प्रस्ताव राखेको त्यो प्रस्तावलाई फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री प्रेम सुवालले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य श्री मिनेन्द्र प्रसाद रिजाललाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्माननीय सभामुख महोदय, मान्य अर्थमन्त्रीले ऋण, त्यसमाथि विदेशी ऋण विकाससँग जोडिया हुन्छ, प्रतिफलसँग जोडिया हुन्छ, त्यसैले उपयुक्त छ भन्नुभयो। ऋण त के भन्न नमिल्ने तीनटा अक्षरको एउटा अनुदान त सत्ता हुन्छमा पनि छ, हुँदैनमा पनि छ। त्यसरी हुन्छ पनि हुँदैन पनि दुइटैमा बसेको सत्तालाई यसरी भन्ने नैतिक बल कहाँबाट आयो अचम्मै लागेको छ। एउटा कुरा सम्झाउन चाहन्छु। अब केही दिन अर्थमन्त्रीजीसँग सांसदहरूको भेट हुने खासै प्रबन्ध बाँकी नरहला। त्यसरी आज यो काम टुङ्ग्याउँदै जाँदाखेरि अर्थमन्त्रीजी बाहिर निराशा छ, असाध्यै गहिरो निराशा छ। कुनै पनि बेला त्यो बारुद बल्न सक्छ। त्यसैले मनसुन सुरु भइसकेका छ। प्रस्तुत हुँदाखेरि हाम्रा संशोधनहरू तिनको औचित्यलाई ध्यानमा राखेर बाहिर पनि बारुद नसल्कियोस् भनेर तपाईँको मानस बनाइराख्नका लागि हाम्रो संशोधनले मद्दत गर्छ। त्यसैले संशोधन फिर्ता गर्दिन। धन्यवाद। मान्य सदस्यहरू, मान्य श्री मिनेन्द्र प्रसाद रिजालले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री मिनेन्द्र प्रसाद रिजालले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: ऋण तथा जमानत ऐन 2025लाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ।
संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम ऋण तथा जमानत 24औं संशोधन ऐन 2077 रहेको छ। नम्बर 2. यो ऐन सम्वत 2077 साल साउन 1 गतेदेखि प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 लाई बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथि दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिक व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथिको दफावार छलफल प्रारम्भ हुन्छ। उक्त विधेयक माथिको दफावार छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको ड्याससँगै बसेका सचिवालयका कर्मचारीलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु।
सर्वप्रथम मान्य श्री खगराज अधिकारी। सम्माननीय सभामुख महोदय, यहाँ दुईटा विषयलाई अध्यादेशले प्रतिस्थापन गर्न खोजेको, साबिकको ऐनलाई जगाउन खोजेको। सरकारले अध्यादेश ल्याएर छिटै फेरि त्यसलाई साबिकको कानुन जगाउन खोज्यो। यहाँ अन्यल हुनुपर्ने कुरा केही छैन। खास मुख्य विषय के हो भने एउटा सैद्धान्तिक प्रश्न, राजनीतिक दल, हाम्रा राजनीतिक दलहरू समयमै महाधिवेशन गर्ने, निर्वाचित भन्दा मनोनितको सङ्ख्या बढी बनाउने र निर्वाचित नेतृत्वले एक प्रकारको निरङ्कुशता चलाउने, त्यस प्रकारका दलहरूको अलोकतान्त्रिकरण भइन्जेलसम्म यस्ता किसिमका परिस्थितिहरू निर्माण हुँदै जान्छन्। र दुनियाँको प्र्याक्टिस के छ भने पार्लियामेन्ट्री डेमोक्रेसीलाई, पार्लियामेन्टलाई हामीले सुप्रिम बनाउने कि नबनाउने, यो सम्बन्धी एउटा सैद्धान्तिक छलफल हो। राजनीतिक दलसँग सम्बन्धित व्यवस्था गर्दा छुट्टिएर जाने बहुमत त छुट्टिएर जाँदैन, अल्पमतै छुट्टिएर जान्छ। अल्पमत छुट्टिएर जाँदा 40% उसको हुँदा उसले अर्को दल बनाउन पाउने कि नपाउने, यो त विकृति हुन्छ भन्ने पनि हामीले छलफल गऱ्यौँ। विगतको हाम्रा सैद्धान्तिक मान्यता व्यवहारबाट त्यो स्थापित गऱ्यौँ। हुन त हामी एउटै रोगले, एउटै व्यथाले बैङ्कको होटलमा मन्त्री समेत जाने गऱ्यौँ उपचार गर्न, त्यस्तो पनि देखियो विकृति। त्यस कारणले यस्ता विकृति आउँछन् कि भनेर पनि यो अध्यादेश आउने बित्तिकै धेरै प्रतिक्रिया भयो। सरकारले तुरुन्तै अब साबिककै व्यवस्था जगाउन प्रतिस्थापन गर्ने अध्यादेश ल्यायो। जहाँसम्म फेरि संवैधानिक परिषदको सम्बन्धमा पनि छ, यसमा संवैधानिक परिषदले आफ्ना काम कर्तव्यहरू पुरा गर्न सहमतिका साथ जानुपर्ने त छँदैछ, तर त्यो सहमतिका साथ जान नसक्दा के गर्ने भन्ने सन्दर्भमा पनि यो बिचमा कुरा उठ्यो। त्यस कारणले सहमति आवश्यक छ। सहमतिको एउटा निश्चित समय हुन्छ, त्यस कारणले त्यसलाई कसरी परिपूर्ति गर्ने, कसरी त्यसलाई परिपालना गर्ने भन्ने गम्भीर छलफल मुलुकलाई आवश्यक छ। तर अहिले हामी अर्कै एउटा गम्भीर विषयमा छौँ। देश अहिले विश्व एउटा वैश्विक युद्धमा छ, त्यस कारणले हामी त्यसलाई एउटा उपयुक्त बेलामा छलफल गरौँला। अहिले सरकारले साबिककै व्यवस्था जगाउन जुन लिएर आएको छ त्यसकै पक्षमा म आफ्नो मत जाहेर गर्छु। धन्यवाद। माननीय श्री राजेन्द्र कुमार केसी, समय 3 मिनट। सभामुख महोदय, सर्वप्रथम त म नेपाली कङ्ग्रेस यो विधेयकमा अलबलमा छैन भनेर सभामुख मार्फत म भन्न चाहन्छु। र वास्तवमा 3टा शब्द छ सभामुख महोदय, जगाउने, खारेज गर्ने अनि प्रतिस्थापन भनेर आएको छ। यो जगाउने काम कसले गर्यो, खारेज गर्ने काम कसले गर्यो, प्रतिस्थापन गर्ने काम कसले गर्यो, 1 हप्ताको बिचमा यो भएको छ। यो सदनलाई जानकारी दिनुपर्ने कि नपर्ने, कर्मकाण्डी रूपमा मात्र अगाडि बढ्ने हो कि, र आफैले धेरै लामो सङ्घर्षपछि हामीले 2064मा पहिलो संविधान सभाको चुनाव भयो। 4-4जना कम्युनिस्टका प्रधानमन्त्री हुँदा पनि यो मुलुकमा चाहिँ संविधान बन्न सकेर र दोस्रो संविधान सभाका मार्फतबाट हामीले संविधान निर्माण गऱ्यौँ। अत्यन्त छलफलका साथ आएको यो जुन चाहिँ मेहनतका साथ आएको यो जुन चाहिँ दलका कानुन र शक्ति पृथ्वीकरणका सिद्धान्त अनुसार कि त्यो संवैधानिक नियुक्तिमा संवैधानिक परिषदमा त्यहाँ प्रतिपक्षको भूमिका पनि सस्तो रहने भनेर यति छलफलका साथ आएको जुन एउटा बुदा थियो, त्यो बुदालाई सहजै रूपमा चाहिँ अध्यादेशको रूपमा खारेज भनेर आइयो। यो सदनलाई हामीले खारेज गर्नु गल्ती हो भनेर भन्नुपर्ने कि नपर्ने, 1 हप्तामा खारेज गर्ने, 1 हप्तामा प्रतिस्थापन गर्ने, 1 हप्तामा चाहिँ फेरि ल्याउने, यो जायज हुन सक्छ? सरकारले किन खारेज भयो भन्नु नपर्ने? 1 हप्ताका बिचमा जे गर्दा पनि उनी संविधानलाई चाहिँ डिरेल गर्न मिल्छ। त्यसकारण म भन्न चाहन्छु यो नेपाली कङ्ग्रेस अलबलमा छैन। नेपाली कङ्ग्रेस क्लियरली छ। नेपाली कङ्ग्रेस र संयुक्त उसमा चाहिँ हामीले चाहिँ संविधान बनाएको हो। यो बुदामा पहिलेकै व्यवस्था हुनुपर्छमा हामी अलबलमा छैनौँ। अलबल त सरकारमा रहेछ नि सभामुख महोदय। सरकारले किन त्यसलाई खारिज गर्नु पर्यो अनि किन फेरि प्रतिस्थापन ल्याउनु पर्यो? सरकारले क्लियर गर्नु पर्यो नि त।
कि दल फुटाउने? हामीले भन्यो 40% चाहिँ संसद दलमा पनि चाहिने, 40% केन्द्रीय समितिमा पनि चाहिने। त्यसो गर्दाखेरि दलीय व्यवस्था बलियो हुन सक्ला र हामीले धेरै लामो सङ्घर्षपछि लिएर आएको लोकतन्त्र अझ सुदृढ हुन सक्ला भन्ने पवित्र उद्देश्यका साथ ल्याएको मुद्दालाई दल फुटाउने नियतिका साथ आयो र फेरि विरोध भयो र फेरि हामीले चाहिँ खारिजी गऱ्यौँ, हामी प्रतिस्थापन गर्नु भन्नु सरकारको भुल थियो। कमसेकम एटलिस्ट हामीले गल्ती गरेका थियौँ। फेरि हिजोकै अवस्थामा हामी आयौँ भनेर एकचोटि त भन्नु पर्ला नि सरकारले। एकै हप्ताको बिचमा चाहिँ यो घटना हुँदाखेरि र अब शक्ति पृथ्वीकरणको सिद्धान्त अनुसार चाहिँ विपक्षी दलका नेता एउटा संवैधानिक आयोग चाहिँ मार्फत विपक्षी नेताको पनि फरक मत त्यहाँ चाहिँ जाओस् र एउटा निष्पक्ष नियुक्ति हुन सकोस् र अन्य कारबाही पनि निष्पक्ष होस् भनेर एउटा व्यवस्था भएका कुरालाई फेरि त्यहाँ विपक्षी दलका नेता नचाहिने र चाहिँ बहुमतका आधारमा आफैले गर्ने भन्ने जुन कुरा आयो, यसको लागि चाहिँ फेरि चाहिँ यो सदनलाई जानकारी गराउनु नपर्ने अनि खारिज र चाहिँ जगाउने अनि प्रतिस्थापन भनेर अलबलमा राख्ने कि सत्ता पक्षले यसमा गल्ती गरेको छ र हामी अलबलमा छैनौँ। पुरानो कानुन हाम्रो लागि मान्य छ। धन्यवाद। माननीय श्री सञ्जय कुमार गौतम, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, यहाँ बुढी मरी भन्ने पीर होइन सभामुख महोदय, काल पल्क्यो भन्ने पीर हो। हामीले यत्रो दुःख गरेर बनाएको संविधान सभाले निर्माण गरेको संविधान, त्यो संविधानको भावनाभन्दा विपरीत गएर रातारात संसद नचलेको बेलामा यस्तो किसिमको अध्यादेश आउनुपर्ने आवश्यकता के पर्यो सरकारलाई? 2/3 बहुमत लिएर बसेको एब्सोल्युट गभर्मेन्ट जसले मुलुकलाई चलाइरहेको छ, एउटा नयाँ दिशा नयाँ नेपाल निर्माण गर्छु भनेर गएको सरकार, हाम्रा विगतका अनुभवहरूले हामीलाई भन्छन् यो मुलुकलाई राजनीतिक अस्थिरताले चौपट पार्यो। हामीले स्थिर राजनीतिक यात्रा गर्न सकेनौँ, त्यसकारण हाम्रो यो मुलुकले अग्रगमनको बाटो लिन सकेन। हामीले यत्रो दुःख गऱ्यौँ, यत्रो क्रान्ति र बलिदानपछि यो संविधान निर्माण गऱ्यौँ, तर संविधानको मूल भावना विपरीत दलहरूलाई कमजोर गर्ने, अस्थिर राजनीतिलाई प्रश्रय दिने, दल फुटाउनलाई केन्द्रीय समितिमा पनि 40% चाहिने र संसदीय दलमा पनि चाहिने जुन प्रविधि थियो त्यसलाई रातारात अध्यादेश मार्फत लिएर आउनुपर्ने आवश्यकता कहाँबाट आयो? यो चिन्तन कहाँबाट आयो? त्यतिले मात्रै पुगेन सभामुख महोदय। संविधानको धारा 284 मा संवैधानिक परिषदको गठन छ, त्यसको एउटा स्पिरिट छ, त्यसको एउटा भावना छ। त्यहाँ सम्माननीय प्रधानमन्त्रीज्यू लगायत प्रमुख प्रतिपक्षी दलको पनि सहभागिता छ। त्यस्तो संवैधानिक परिषद जसले मुलुकको अख्तियार दुरुपयोग, लोकसेवा आयोग, महालेखा परीक्षक, निर्वाचन आयोग, मानव अधिकार आयोग जस्ता संस्थाहरू बनाउँछ, जसले सर्वोच्च अदालतको समेत निर्माण गर्छ, अध्यक्षको चयन गर्छ, त्यो संवैधानिक परिषदको काम गर्ने जुन एउटा स्पिरिट हो, संवैधानिक स्पिरिट, त्यसलाई पनि दखल गर्ने गरी किन आयो? यो के कारणले आयो? हो, आज सच्चिएर आयो, हामी त्यसलाई स्वागत गर्छौँ। तर यो भावना कसरी, यो कुण्ठित भावना कसरी जागृत भयो? यसले मुलुकलाई कुनै पनि बेला अप्ठ्यारोमा पार्न सक्छ सभामुख महोदय। यसमा अहिलेको सरकारको नियत सभा देखिँदैन। त्यसकारण त्यसका लागि नेपाली काङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गरेको, हामीले आफ्नो आवाज उठाएको। सम्मानित सभामुख महोदय, आज सभामुख महोदय हुनुहुन्छ, हामीलाई दुःख लाग्छ सभामुख महोदय। आज नेपालको संविधान जुन हामीले यत्रो दुःख गरेर, त्यति मात्रै होइन, अन्त पनि हामीले कुल्चिँदै गइरहेका छौँ। आज उपसभामुख खै, आज संविधानको धारा 279 ले निर्धारण गरेको उपसभामुखको व्यवस्था छ। संसदको अधिवेशन आह्वान भइसकेको 20 दिनभित्र उपसभामुख बन्नुपर्छ। तर सभामुख महोदय, हजुरको नेतृत्व आइसकेपछि पनि हामीले आश गरेका थियौँ। यो बेलामा पनि यो सरकार गम्भीर छैन सभामुख महोदय। सभामुख मार्फत यो अहिले जुन प्रतिस्थापन गर्ने आयो, यसको लागि हामी स्वागत गर्छौँ। दिएर आया दुरुस्त आया, सुबह का भूला शाम को घर वापस आ गए तो भूला नहीं कहते हैं भन्छ हामी कहाँ। सभामुख महोदय, सरकार फर्क्यो, निर्दिष्ट बाटोमा आयो, ठिक छ। तर सरकारले जुन नियतिका साथ, जुन सोचका साथ, जुन अभिप्रायका साथ पार्टीलाई फुटाल्ने, पार्टीलाई टुटाल्ने, पार्टीलाई खण्डित गर्ने, देशमा अस्थिरता लिएर आउने जुन यात्रा सुरु गर्न खोज्यो, संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलको भूमिकालाई न्यून गरेर के बन्न खोजेको? जङ्गबहादुर, खबरदार, त्यो सोच सरकारले विकसित गर्यो बहुमतको दममा भने त्यसले
त्यो प्रतिपादित हुन्छ भन्दै म आफ्नो कुरा यही टुङ्गाउँछु। धन्यवाद। केमा थियो मान्य सदस्य? माथि संसद भवनभित्रै जसरी उहाँले बुढी मरेका कुरा गर्नुभएको छ यो रेकर्डबाट हटाइयोस्, यो आपत्तिजनक शब्द हो। अब मान्य सदस्यले भनेको कुरा ध्यान आकर्षण भयो, म सचेत गराउँछु। मान्य श्री रामबाबु कुमार यादव। सम्मान्य सभामुख महोदय, सरकारको एउटा खेलाँचीले संसदको धेरै समय खेर गयो। जगाउने प्रतिस्थापन गर्ने खेलमा र पहिला पनि म भनिसकेको छु, एकदमै लोकतन्त्रलाई मास्ने गरी धेरै घृणित काम भएको छ। अब साबिकको विधेयक जगाउने सुताउने काम कसले गर्यो त? किन त्यो विधेयकले सुताउनु पर्यो आज जगाउने? कानुनले सुताइदिने अनि पछिबाट जगाउने रे। किन सुताउनु पर्यो? यो 2/3 पुगाउनलाई व्यवस्थै गरिदिनु पर्छ। अलिअलि घटेको बेलामा पुरै कानुन भत्काई, लोकतन्त्रको मर्यादा भत्काई अरू दललाई फुटाउनलाई कानुनी व्यवस्था गरिदिने, यस्तो पनि लोकतन्त्रमा हुन्छ? प्रतिपक्ष दललाई लोकतन्त्रको वकालत गर्ने, लोकतन्त्रको लागि जेलमा बस्ने प्रतिपक्षी दललाई संवैधानिक परिषदमा बस्नै नदिने, यस्तो पनि हामी लोकतन्त्र चाहेका छौँ र? किन त? के स्वार्थ? त्यही स्वार्थ, एकलौटी राज चल्ने, एकलौटी दम्भ देखाउने, लोकतन्त्रलाई कमजोर पारिने गरी जुन खेल भएको छ, यो खेलमा म अहिले प्रष्ट छु। व्यवस्था के गरौँ? एकचोटि सरकारमाथि अविश्वासको प्रस्ताव आएपछि फेरि 2 वर्ष नपुगी सरकारमाथि अविश्वासको प्रस्ताव लाउन मिल्दैन। सेम त्यसै गरी दल फुटाउने विधेयक अध्यादेश एकचोटि आइसकेपछि यसलाई जब हामी प्रतिस्थापन गर्दैछौँ 2 वर्षसम्म यो संसदभित्र आउनु नपर्ने, सरकारले फेरि यसलाई खेलाँचीको रूपमा लिनु नपर्ने, सरकार फेर्नलाई 51% चाहिन्छ, पार्टी फोर्नलाई 39% किन चाहिन्छ? त्यसमा लोकतन्त्रको व्यवस्था गर्ने हो भने, लोकतन्त्रलाई बलियो पार्ने हो भने दल बलियो हुनुपर्छ। दल बलियो गर्नलाई यो व्यवस्था अनिवार्य हुनुपर्छ र संवैधानिक परिषदमा प्रमुख प्रतिपक्ष दललाई हैसियत बन्द गरिदिने, यसरी गरी गरेको कल्पना कहीँ न कहीँ लोकतन्त्रमाथि नै खतरा लागिरहेको छ। यो खतरालाई यहाँसम्म कि सामान्य प्रधानमन्त्रीजीको अभिव्यक्तिबाट आइसकेको छ। यो अहिलेलाई फिर्ता गरिएको अध्यादेश मात्रै हो, भोलिका दिनमा पनि आवश्यक पऱ्यो भने आउन सकिन्छ। यसबाट थप शङ्का हामीलाई के भएको छ भने थप लोकतन्त्रलाई खतरामा पार्ने काम हुन्छ। यसकारण साथीहरूलाई म अनुरोध गर्न के चाहन्छु भने एकचोटि अध्यादेश आइसकेपछि आएर त्यसलाई फेरि प्रतिस्थापन गरिसकेपछि 2 वर्षसम्म कम्तीमा त्यो हाउसभित्र 2 वर्षभित्र त्यो सरकारले त्यस्तो संवैधानिक परिषद र दल सम्बन्धी अध्यादेश फेरि ल्याएर त्यसलाई सुताउने जगाउने काम नगरोस्। हस्, धन्यवाद। मान्य सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथिको दफावार छलफलमा क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिक व्यवस्था जगाउने अध्यादेश 2077लाई प्रतिस्थापन गर्न बनेको विधेयकको सम्बन्धमा छलफलमा भाग लिनुहुने माननीय सदस्यहरूलाई म सर्वप्रथम सम्माननीय सभामुख महोदय मार्फत धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्था बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था भए बमोजिम संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी पहिलो अध्यादेश 2077 तथा राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूबाट वैशाख 8 गते 2077 सालमा जारी भएको थियो। तर ती जारी भएका अध्यादेश वैशाख 12, 2077मा नेपाल सरकार मन्त्री परिषदको सिफारिस बमोजिम सम्माननीय राष्ट्रपतिज्यूबाट खारेज भइसकेका छन्। तसर्थ त्यसरी खारेज भएका अध्यादेशभन्दा अगाडिको व्यवस्था अर्थात् ती दुवै ऐनमा 2077 1 8 गते भन्दा अगाडि कायम रहेको साबिकको व्यवस्था यथार्थ रूपमा नै राख्न आवश्यक भएकोले त्यस्ता साबिकको व्यवस्था मात्र जगाउने अभिप्रायले यो विधेयक यस सदन समक्ष प्रस्तुत गरेको बेहोरा माननीय सदस्यहरूलाई म स्मरण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसैले संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐन 2066 तथा राजनैतिक दल सम्बन्धी ऐन 2073 को पूर्ववत व्यवस्था नै कायम राख्ने गरी केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077लाई प्रतिस्थापन गर्न बनेको विधेयक सदन समक्ष पेश भएको हो। तसर्थ यस विधेयकमा नयाँ व्यवस्था नगरी साबिक रहेको व्यवस्था नै जगाएको अवस्था हो। विगतमा 2063 सालमा पनि प्रतिनिधि सभाको पुनर्स्थापना भए पश्चात सञ्चार लगायत थुप्रै नेपाल ऐनको साबिक व्यवस्थालाई जगाउने अभिप्रायले यस्तै प्रकृतिको विधेयक मार्फत नेपाल ऐनको साबिक व्यवस्था जगाएको उदाहरण रहेको छ भन्ने कुरा पनि सम्मानित सदन समक्ष माननीय सदस्यहरूलाई स्मरण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्त्यमा प्रस्तुत विधेयकमाथिको छलफलमा भाग लिनुहुने सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई पुनः धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथिको दफावार छलफल यहीँ समाप्त हुन्छ। अब म विधेयकको दफा 2 र 3 केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको धारा 2 र 3 सर्वसम्मतिले केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र संक्षिप्त नाम र प्रारम्भ पढेर सुनाउँछु। प्रस्तावना: केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने नेपालको संविधानलाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो संशोधन जारी गरेको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस संशोधनको नाम केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने ऐन 2077 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। अब म विधेयकको प्रस्तावना र संक्षिप्त नाम र प्रारम्भ केही अध्यादेश
खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको प्रस्तावना, संक्षिप्त नाम र प्रारम्भ सर्वसम्मतिले केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2077 साल असार 4 गते बिहिबार दिउँसो 1 बजे बस्ने गरी यो बैठक